केही समूह समाजमा नकारात्मक भावना फैल्याउने खेलमा लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। अर्थतन्त्र सुधारको अनुभूति भए पनि जनतामा आशाको सञ्चार हुन नसकेको प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण। राजीनामा दिएर हिँड्नु पर्ने इमान कुमार सरकारमा बस्दैछन् भन्दै प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। सरकार गैर जिम्मेवार भएर सरकारमा बसिरहेको आरोप। नेपाललाई मेडिकल कलेजको हब बनाउनु पर्ने नेकपा एमालेका अध्यक्ष ओलीको जिकिर। एनसेलको खरिद बिक्री सम्बन्धमा अध्ययन गर्न सरकारले बनायो 5 सदस्यीय उच्च स्तरीय समिति। एनसेलको शेयर खरिद बिक्री प्रकरणको अनुसन्धान गर्नै पर्ने सभामुख देवराज घिमिरेको धारणा। कर्मचारी अभावले स्वास्थ्य क्षेत्रमा प्रभावकारी काम गर्न समस्या भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको जिकिर। राप्रपाद्वारा गणतन्त्र विरोधी आन्दोलनको मस्यौदा पारित। पृथ्वी जयन्ती धुमधामले मनाउने। मुलुक सङ्कटग्रस्त भयो, परिवर्तनका लागि जनदबाव सृजना गर्छौं। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। पक्राउ परेका दुर्गा प्रसाईका आन्दोलनकारीहरूलाई रिहा गर्न सरकारसँग राप्रपा नेपालको माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ अमेरिकी अधिकारी लाउबाचुर बीच शिष्टाचार भेट। अहिलेको सत्ता र व्यवस्था असफल भयो, अस्थायी संयुक्त सरकार बनाऊ भन्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्य किरणको प्रस्ताव। मोहन वैद्यले अगाडि सारेको अस्थायी संयुक्त सरकारको अवधारणामा के छ, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन भएमा मात्र मुलुकमा कानुनी राज्य र बहुलवादमा आधारित संसदीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। पछिल्लो समय मुलुकमा अस्थिरता निम्त्याउने चलखेल भइरहेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको दावी। संसदीय सुनवाई समितिको प्रक्रियामा सदस्यहरूले दिए मिश्रित प्रतिक्रिया। पोर्चुगलमा दूतावास खोल्नुपर्ने कारण माग्न सुनवाई समितिले परराष्ट्र मन्त्री एनपी साउदलाई बोलायो। पोर्चुगलका प्रस्तावित राजदूत र सर्वोच्चका प्रस्तावित न्यायाधीश विरुद्ध 11 वटा उजुरी पर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा सन्दीप रायमाझी सहित 6 जना रिहा भए। टेकनाथ रिजालले धरौटी बुझाएनन्। अनलाइन मार्फत श्रम स्वीकृति लिन र श्रम स्वीकृति नभई हवाई टिकट नलिन वैदेशिक रोजगार विभागको आग्रह। फोहोर व्यवस्थापनको अहिलेको समस्या निकै भयावह छ, जहिले पनि बन्द हुन सक्छ भन्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको ठहर। राजा महेन्द्रको निधन भएको दियालो बंगला सर्वसाधारणका लागि खुल्ला गरिने, बंगलाको व्यवस्थापन र कार्यविधि निर्माणको काम अगाडि बढाउने सैद्धान्तिक सहमति। नेपाल विद्युत प्राधिकरण चन्द्रपुर वितरण केन्द्रले सडक बत्तीको लाइन काटेपछि ओडावासी समस्यामा परे। भ्रष्टाचार मुद्दाका 5 जना अभियुक्त कारागार चलान। मौसम नखोल्दा काठमाडौँमा चिसो बढ्यो, वर्षाको सम्भावना कम रहेको जानकारी। वायु प्रदूषणबाट हुने जोखिम रोक्न काठमाडौँ सहित विश्वका 8 शहरको प्रतिबद्धता। घरेलु कामदारका रूपमा कुवेत पुगेकी एक महिलाको सकुशल उद्धार गरियो। धादिङको कृष्णवीरमा मृत भेटिएका कलाकार प्रकाश ढकालको घटनामा 4 जना पक्राउ परे। सस्पेन्स थ्रिलर कथामा चलचित्र 1155 निर्माण गर्ने घोषणा। दोहोरो अङ्कमा बढ्यो नेप्से परिसूचक। निर्जीवन बीमामा देखियो आकर्षण। गाजामा संयुक्त राष्ट्र संघले लागू गर्यो शक्तिशाली धारा, तत्काल युद्ध विरामका लागि आग्रह। बीआरआई परियोजनाबाट बाहिरियो इटाली। अस्ट्रेलियाको आर्थिक वृद्धि तेस्रो त्रैमासिकमा 0.2% घट्यो। बेलायती अपराध प्रमुख टर्कीबाट पक्राउ परे। र राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता आगामी पुस 3 गतेदेखि सुरु हुने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। अन्य झिक्याउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। केही समूह समाजमा नकारात्मक भावना फैलाउने खेलमा लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही समूह समाजमा नकारात्मक भावना जगाउने खेलमा लागेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सरकारले केही महत्त्वपूर्ण काम गरिरहेको भए पनि समाजमा त्यस विरुद्ध प्रचारबाजी गर्ने र समाजमा नकारात्मक भावना पैदा गर्ने काम भइरहेको जिकिर गर्नुभयो। समाजमा हरेक कुरामा नकारात्मकता र नकारात्मक सोच बनाउने जुन प्रयास एक थरी मान्छेहरूले गरिरहेका छन् त्यसबाट देशले कहिले प्रगति गर्दैन। त्यो ओह्रालोको यात्रा मात्रै हुनेछ। आशा उत्पन्न गर्नु आजको एउटा चुनौतीपूर्ण दायित्व पनि भएको महसुस
महसुस गरेको छु। उहाँले भन्नुभयो आशा बिना कुनै पनि राष्ट्रले विकास गर्न सक्दैन। हामीसँग भएका सकारात्मक सम्भावना हेरेर आशा जगाउने तर्फ सबै लाग्ने हो भने नेपालमा धेरै सम्भावना छ उहाँको भनाइ छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डले व्यावसायिक जिम्मेवारीबाट माथि उठेर काम गर्न लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। नेपालभित्र भएका व्यवसायीहरूले एउटा जिम्मेवार व्यवसायको मात्रै कुरा नगरेर यो जिम्मेवारी बोध व्यवसाय, राजनैतिक, सामाजिक, सांस्कृतिक लगायतका हरेक क्षेत्रमा जिम्मेवारी बोधको अनुभूति गराउनु आजको निकै ठूलो आवश्यकता बन्न गएको छ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको सुधारको अनुभूति भए पनि जनतामा आशाको सञ्चार भने हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा रेस्पोन्सिबल बिजनेस समिटलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय अर्थतन्त्रका तथ्याङ्कहरू हेर्दा अर्थतन्त्र सुधार भएको देखिए पनि जनतामा आशाको सञ्चार भने नदेखिएको बताउनुभयो। उहाँले सबैमा अर्थतन्त्र सुधारको आशा जगाउनका लागि सरकारले अझै मेहनत गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले केही नयाँ घोषणा गर्ने तयारीमा रहेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा गर्नै पर्ने देखिएको बताउनुभयो। उहाँले शासकीय सुधार गरी अर्थतन्त्रमा समेत सुधार ल्याउनु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले व्यवसाय र राजनीतिको क्षेत्रमा जिम्मेवारी बोधको अनुभूति गराउनु आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले अहिले समाजमा हरेक कुरामा नकारात्मकता बनाउने प्रयास भइरहेको भन्दै यसबाट देशले कहिल्यै प्रगति गर्न नसक्ने बताउनुभयो। उहाँले अर्थतन्त्र सुधार हुने आशा जगाउनु चुनौतीपूर्ण भएको पनि बताउनुभयो। उहाँले नकारात्मक भन्दा पनि मुलुकको अर्थतन्त्रका सकारात्मक सम्भावनातिर हेरेर आशा जगाउन सके नेपालमा प्रचुर सम्भावना रहेको उल्लेख गर्नुभयो। उहाँले बुधबार मात्र शासकीय सुधारका विषयमा बृहत छलफल गरेको भन्दै यो क्षेत्रमा केही नयाँ गर्न सके त्यसको प्रभावले अर्थतन्त्रमा पनि सुधार हुने अपेक्षा सरकारले गरिरहेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले राष्ट्रघाती काम गर्ने आरोप लगाउनु भएको छ। मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्राको क्रममा बागलुङको आमसभालाई सम्बोधन गर्दै ओलीले प्रचण्ड सरकारले देशको इज्जत समाप्त पार्ने टिप्पणी समेत गर्नु भएको छ। उहाँले भन्नुभयो यो सरकारले स्वाधीनता कमजोर पार्छ, राष्ट्रहितको रक्षा गर्न सक्दैन, भूमिको बारेमा मुद्दा बोक्न सक्दैन, विकासको काम एमालेको पालामा भएका थिए अहिले ठप्प छ, तैपनि यो सरकार बसिरहेको छ, देश आर्थिक सङ्कटसँग गुज्रिँदै गइरहेको उहाँले बताउनु भयो। अध्यक्ष ओलीले भन्नुभयो सरकार गैर जिम्मेवार भएर इमान नभएर बसेको छ, नत्र राजीनामा दिएर हिँड्नुपर्ने हो। यो सरकारमा बसिरहन लाज नलागेर कसरी बसेको छ, अचम्म लागेको छ। देशको राजनीतिमा अस्थिरता र अराजकता बढेको छ, ओलीको भनाइरहेको छ। यसैबीच अध्यक्ष ओलीले यो सरकार लज्जाबोध नभएको सरकार हो, यसले राष्ट्रघाती काम गर्छ। उहाँले भन्नुभयो यसले देशको इज्जत समाप्त पार्छ, यसले स्वाधीनता कमजोर पार्छ, स्वतन्त्रताको प्रयोग गर्न सक्दैन, राष्ट्रहितको रक्षा गर्न सक्दैन, भूमिको बारेमा केही बोल्न सक्दैन। यस्तो सरकार हो। विकासका कामहरू एमालेको समयमा जुन भएका थिए ती विकासका कामहरू ठप्प छन्, तैपनि यस्तो सरकार चलिरहेको छ। सरकार हौं भनेर बसिरहेको छ, चल्न त के चल्नु र बसिरहेको छ। अर्थतन्त्र ध्वस्त भएको छ, महँगी बढेको छ, युवा पलायन भइरहेका छन्, देश कमजोर हुँदै गएको छ, बैंक र ऋणीहरूको सम्बन्ध अत्यन्त तनावपूर्ण बनेको छ। अहिलेको सरकार असफल मात्र होइन, चरम असफल सरकार हो। यो त गैर जिम्मेवार भएर इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार हो। यो त सरकारमा बसिरहन लाज नमानेर लाज नलागेर कसरी बसिरहेको छ, सरकारमा अचम्म लाग्दो छ। देशको राजनीति अस्थिरता बढ्दो छ, अराजकता बढ्दो छ, जनतामा निराशा र अन्यल बढ्दो छ, युवाहरू पलायन भइरहेका छन्, अर्थतन्त्र ध्वस्त हुँदै गएको छ, कर्मचारी पाल्नका लागि आन्तरिक ऋण उठाएर पाल्नु परेको छ, त्यही पनि पहिलो चौमासिक जति बेला सबैभन्दा बढी पैसा सङ्कलन हुन्छ उहाँको भनाइ छ। अध्यक्ष ओलीले ऋण उठाएर कर्मचारी पाल्नुपर्ने बाध्यता अहिलेको सरकारले निर्माण गरेको पनि बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई मेडिकल कलेजको हब बनाउनु पर्ने बताउनु भयो। एमालेले सुरु गरेको झुलाघाट चेवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा 2080 अभियान अन्तर्गत बागलुङको जारमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। ओलीले नेपालमा मेडिकल कलेजहरू खोल्न आवश्यक रहेको बताउनु भयो। विदेशीका एजेन्टहरूले पैसा खाएर नेपालमा अहिले मेडिकल कलेज खोल्न नदिएको भन्दै उहाँले नेपालमा मेडिकल कलेज नहुँदा वर्षे नै विद्यार्थी लाखौं रुपियाँ खर्च गरेर विदेशिनु परेको हुँदा नेपालभित्रै मेडिकल शिक्षा दिनुपर्ने उल्लेख गर्नुभयो। नेपालमा सञ्चालित शिक्षण अस्पतालहरूलाई मेडिकल कलेजको रूपमा स्थापित गरेर विदेश पढ्न जाने मेडिकल शिक्षाका विद्यार्थीहरूलाई स्वदेशमै अध्ययनको वातावरण मिलाउनु पर्नेमा अध्यक्ष ओलीले जोड दिनुभयो। उहाँले एमाले नेतृत्वको सरकारले स्वदेशमै युवा र विद्यार्थीलाई रोक्ने वातावरण बनाएको भए पनि वर्तमान गठबन्धनको सरकारले युवा विद्यार्थीलाई विदेश दिन बाध्य पारेको आरोप लगाउनु भयो। अहिलेको सरकार रहेसम्म विदेश जाने युवा विद्यार्थी नरोकिने उहाँको भनाइ छ। ओलीले आफू नेतृत्वको एमाले सरकारले भारतले नाकाबन्दी लगाएको समयमा चीनसँग पारवहन सन्धि सम्झौता गरेर नेपाललाई समुद्रसँग जोड्ने अवस्था सृजना भएको बताउनु भयो। उहाँले हिमाली जिल्ला मुस्ताङमा
युरेनियम रहेको पत्ता लगाएर अहिले त्यसको सुरक्षाका लागि नेपाली सेनालाई जिम्मा लगाइएको बताउँदै एमालेको नेतृत्वमा सरकार बनेमा नेपालमा रहेका प्राकृतिक स्रोत र साधनको उत्खनन तथा परिचालन गरेर देश निर्माण गर्ने दाबी गर्नुभयो। देशभित्र रहेका खनिज पदार्थको उत्खनन गरी युवालाई रोजगारीको सृजना गरिने उहाँको भनाइरहेको छ। एमाले नेतृत्वको सरकारले पूर्व पश्चिम राजमार्गको स्तरोन्नति, मध्य पहाडी पुष्पलाल राजमार्गको द्रुत विकास, हुलाकी राजमार्ग र मदन भण्डारी राजमार्ग लगायत थुप्रै सडकको निर्माण अगाडि बढाएको अध्यक्ष ओलीले बताउनुभयो। उहाँले एमालेको सरकार रहँदा आफैले शिलान्यास गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भई अहिले सञ्चालनमा आए पनि वर्तमान सरकारले विदेशी पर्यटक आउनका लागि स्वीकृति दिन नसकेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले एमालेको सरकारले नेपालमा थुप्रै विकास निर्माणका काम गरेको भन्दै नेपालको कुनै पनि विभाग अब दुर्गम नरहेको जिकिर गर्नुभयो। उहाँले अब देशको विकास गर्नका लागि पनि नेकपा एमाले नै चाहिने भएकाले मिसन 2084 को अभियान लिएर अहिले देश दौडामा रहेको उहाँले उल्लेख गर्नुभएको छ। सरकारले एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा अध्ययन गर्न 5 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। मन्त्री परिषदको बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले समितिका सदस्यहरूमा नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदयेश कुमार साक्य, आइक्यानका अध्यक्ष सुजन कुमार काफ्ली रहनुहुनेछ। समितिलाई 30 दिनको कार्यावधि दिइएको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। त्यस्तै सरकारले विश्व बैंकबाट प्रादेशिक तथा स्थानीय सडक उद्धार कार्यक्रम पहिलो चरणका लागि प्राप्त सहायता सम्बन्धी वार्ता गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्न अख्तियारी दिने निर्णय समेत गरेको जनाइएको छ। त्यस्तै प्रवक्ता शर्माका अनुसार सरकारले खानेपानी तथा महसुल निर्धारण आयोगको रिक्त अध्यक्ष पदमा रुद्रप्रसाद गौतमलाई र सदस्य पदमा यशोदा कार्की र कुलभूषण शर्मालाई नियुक्त गर्ने निर्णय गरेको जनाइएको छ। सभामुख देवराज घिमिरेले एनसेलको शेयर खरिद बिक्री प्रकरण रहस्यमय बनेको बताउनु भएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले एनसेलको विषयमा उझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले एनसेलको शेयर खरिद बिक्री प्रकरण अध्ययन अनुसन्धान गर्नुपर्ने विषय गर्नै पर्ने रूपमा बाहिर आएको बताउनुभयो। उहाँले संसदले एनसेल खरिद बिक्री प्रकरणलाई जिम्मेवारीका साथ चासो लिएर अगाडि बढाइरहेको बताउनुभयो। उहाँले संसद बन्द रहेका बेला संसदीय समिति मार्फत यस विषयमा छलफल र बहस भइरहेको उहाँले बताउनुभयो। सभामुख घिमिरेले अनिराश्रवीले शेयर खरिद बिक्रीमा अनियमितता भएको भन्दै गरिरहेको विरोध पनि भौतिक क्षति नगरी आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउनु पर्ने बताउनुभयो। अनिराश्रवीले एनसेल शेयर बिक्री प्रकरणको सत्य तथ्य छानबिन गर्न आग्रह गरेको छ। खर्बौंको सम्पत्ति रहेको, नियमित रूपमा मुनाफा आर्जन गरिरहेको तथा नेपालकै बैंक तथा वित्तीय संस्थाहरूको अरबौंको ऋण लगानी समेत भएको कम्पनीको 80% शेयरलाई नेपाल दूरसञ्चार प्राधिकरणलाई पूर्व जानकारी नगराई बिक्री गर्नुले पुँजीगत लाभ कर लगायत कर छली गर्ने उद्देश्य राखेको देखिएको अनिराश्रवीको ठहर रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपालको समग्र स्वास्थ्य क्षेत्र 2-4 जना पहुँचवालाहरूको कब्जामा रहेको बताउनुभयो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा स्थापना गरिएको पोइजन सूचना केन्द्रको उद्घाटन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। नेपालको 22 वर्ष अगाडिकै स्वास्थ्य जनशक्तिले स्वास्थ्य सेवा प्रदान गरिरहेको अवस्थामा स्वास्थ्य क्षेत्रमा जनशक्ति बन्डुको साटो घट्दो अवस्थामा रहेको मन्त्री बस्नेतको दाबी छ। नेपालमा स्वास्थ्य सेवा पहुँचवालाहरूको कब्जामा रहेको अवस्थामा दूरदराजका मानिसहरूलाई स्वास्थ्य सेवा कसरी प्रदान गर्ने भन्ने चुनौती आफूहरूमाझ रहेको उहाँले बताउनु भएको छ। यस्तो अवस्थामा शिक्षण अस्पतालमा स्थापना भएको पोइजन सूचना केन्द्रले टेलिमेडिसिनको काम गर्न सक्ने उहाँले बताउनुभयो। मन्त्री बस्नेतले कुल मृत्युमध्ये 10% आत्महत्याका कारण हुने गरेको उहाँले बताउनु भएको छ। संसारभर आत्महत्याका घटना बढ्दै गए पनि नेपालमा यसको अवस्था काली लाग्दो रहेको बताउनुभयो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा स्थापना गरिएको पोइजन सूचना केन्द्रले नेपालभर विष सेवनका कारण हुने मृत्युदरलाई घटाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने मन्त्री बस्नेतको दाबी छ। केन्द्रलाई आवश्यक परेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुनसुकै सहयोग उपलब्ध गराउने मन्त्री बस्नेतको प्रतिबद्धता रहेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा दरबन्दी अभाव भएकै कारण जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउन नसकेको तर्क पनि गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राजसंस्था पुनर्स्थापना सहित 7वटा झण्डा लिएर सडकमा उत्रने भएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आन्दोलन सम्बन्धी मसौदा समितिको प्रस्ताव सामान्य परिमार्जन सहित पारित गरेको छ। राप्रपा राजसंस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, संहिता र धर्मनिरपेक्षता खारेज लगायतका माग अगाडि सार्दै नागरिक आन्दोलनमा उत्रन लागेको छ। पुष र माघमा आन्दोलनका लागि वार्म अप गर्ने र फागुनपछि काठमाडौँ केन्द्रित निर्णायक आन्दोलन गर्ने मसौदा समितिले पेश गरेको प्रस्तावमा उल्लेख छ। केन्द्रीय कार्य सम्पादन समितिले पारित गरेको प्रस्ताव आगामी पुषको 1, 2 र 3 मा काठमाडौँमा बस्ने केन्द्रीय समिति बैठकमा पेश गरिनेछ। केन्द्रीय समितिले पारित गरेपछि 2 चरणको आन्दोलनमा राप्रपा हुमिनेछ। राप्रपाले आगामी पुष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई उत्सवका रूपमा सबै तहमा मनाउने निर्णय पनि गरेको छ। त्यसैगरी राष्ट्रिय सभाको निर्वाचनमा पार्टी सहभागी हुने तथा यस सम्बन्धमा अन्य दलसँग संवाद गर्न वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङलाई जिम्मेवारी दिएको छ। इलाममा हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा पार्टीको तर्फबाट तयारी गर्ने हेमजोङ गुरुङलाई जिम्मेवारी समेत दिएको जनाइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुक सङ्कटग्रस्त बन्दै गएको भन्दै अब परिवर्तनका लागि व्यापक जनदबाव सृजना गरिने बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय सार्वजनिक गर्दै उहाँले संविधानले नै काम गर्न नसक्ने अवस्थामा पुगेको भन्दै परिवर्तनका लागि जनदबाव आवश्यक भएको बताउनुभयो। उहाँका अनुसार बैठकले आगामी पुस 1, 2 र 3 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गर्ने एजेन्डाहरू पास गरेको छ। देश आर्थिक, सामाजिक, राजनीतिक हिसाबले सङ्कटग्रस्त बन्दै गएको, राजनीतिक नेतृत्व मात्र होइन व्यवस्था समेत असफल भएको सन्दर्भमा संविधान काम गर्न नसक्ने अवस्थामा पुगेकाले परिवर्तनका लागि व्यापक जनदबाव सृजना गर्न आन्दोलनको बाटो लिने निर्णय भएको उहाँले बताउनुभयो। त्यसको कार्ययोजना मस्यौदा प्रस्ताव परिमार्जन सहित पास गरेर केन्द्रीय कार्य समितिको बैठकमा लाने निर्णय भएको छ। राप्रपाको नियमावली संशोधन र परिमार्जन सहित केन्द्रीय कार्य समितिमा लाने निर्णय पनि गरिएको उहाँले जानकारी दिनुभयो। पुसको 27 गते पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस भव्य तरिकाले उत्सवको रूपमा मनाउने तथा राष्ट्रिय सभाको निर्वाचनमा आवश्यक तयारी गर्न राजनीतिक विभागका प्रमुख बुद्धिमान तामाङलाई जिम्मेवारी दिने निर्णय बैठकले गरेको जनाइएको छ। कमल थापा नेतृत्वको राप्रपा नेपालले एनसेल प्रकरणको सत्य तथ्य छानबिन गर्न सरकारसँग माग गरेको छ। प्रवक्ता वसन्तमान सिंह अधिकारीले विज्ञप्ति जारी गर्दै सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गर्नुभयो। एनसेलको शेयर खरिद बिक्रीमा अरबौं रुपैयाँ कर छली गर्ने, नेपाल सरकारको स्वामित्वमा आउनबाट रोक्ने तथा प्रचलित दूरसञ्चार कानुन विपरीत हुने गरी शेयर खरिद बिक्री भएको बारे ध्यान आकर्षण भएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको कानुन बमोजिमको प्रक्रिया अपनाएर कानुन अगाडि बढाउन र देशमा भित्रने वैदेशिक लगानीलाई प्रोत्साहित गराउने एवं भ्रष्टाचारलाई दुरुत्साहन र नियन्त्रण गर्नका साथै उक्त एनसेल प्रकरणको बारेमा सत्य तथ्य के हो यथार्थ विवरण सार्वजनिक गर्न राप्रपा नेपाल सरकारसँग जोरदार माग गर्दछ भनिएको छ। दुर्गा प्रसाईले गत मक्सिर 7 गतेदेखि काठमाडौँमा सुरु गरेको शान्तिपूर्ण जनप्रदर्शनका क्रममा मक्सिरको 8 गते स्वतन्त्र नागरिकका हकितलाई बेवास्ता गर्दै संविधान र कानुन विपरीत पक्राउ गरिएका श्रीनिवास आचार्य, मुनिन्द्र राज भण्डारी, सन्तोष सिलवाल, पशुपति खड्का, सतीश न्यौपाने, गोकर्ण साई, आवास खड्का लगायतलाई अहिलेसम्म थुनामा राखी यातना सहित अमानवीय व्यवहार गरिएको भन्दै रिहा गर्न माग गरेको छ। नेपाल भ्रमणमा रहनुभएकी संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ निर्देशक रियर एडमिरल एलिन लाउबाचर र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। दुवै बीच बिहीबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको। भेटवार्तामा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अमेरिकी अधिकारी लाउबाचरले बुधबार प्रधान सेनापति प्रभुराम शर्मासँग शिष्टाचार भेट गर्नुभएको थियो। उहाँ एयर इन्डियाको उडानबाट बुधबार काठमाडौँ आउनु भएको हो। क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्य किरणले सत्ता व्यवस्था र राजनैतिक दल असफल भएको आरोप लगाउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उहाँले यसको दुईवटा विकल्प रहेको बताउनुभयो। पहिलो विकल्प पुरानै संसदीय अवस्थामा अल्झिने, अर्को क्रान्तिकारी बीच ध्रुवीकृत गरी अस्थायी संयुक्त सरकार गठन गर्ने उहाँले विकल्प दिनुभयो। जनजीविकाको विषयमा सरकारले काम गर्न सकेन, सत्ता व्यवस्था राजनैतिक दल असफल भयो, जनतामा चरम वितृष्णा बढ्दै गएको छ। उहाँले भन्नुभयो, दलहरू मिसन 84 लागेका छन्, उनीहरू आफ्नो स्वार्थमा लागेका छन्, विभिन्न विकल्प आएका छन्, ती विकल्पले काम गर्दैन बनाइ छ। विकल्पमा तत्काल क्रान्तिकारी बीच सहकारी संयुक्त मोर्चामा जान सकिने पनि उहाँले आग्रह गर्नुभएको छ। यसैबीच क्रान्तिकारी कम्युनिस्ट पार्टीले तत्कालिक राजनीतिक कार्यनीतिका रूपमा अस्थायी संयुक्त सरकारको प्रस्ताव अगाडि सारेको छ। पार्टीको असोज 16 देखि 21 गतेसम्म बसेको बैठकको निर्णय सार्वजनिक गर्दै मोहन वैद्य किरणले संयुक्त सरकारको अवधारणा अगाडि सार्नुभयो। देशको अहिलेको सङ्कट समाधान गर्न अगाडि सारिएको अवधारणामा अस्थायी संयुक्त सरकारका काम के हुने भनेर उल्लेख गरिएको छ। राजनीतिक प्रतिवेदनमा भनिएको छ, यस सरकारले सङ्घर्षका उपलब्धिहरूको रक्षा सहित राष्ट्रियता, जनतन्त्र र जनजीविकाका विषयमा आधारित तात्कालिक कार्यक्रमको कार्यान्वयन गर्नेछ र पुरानो संविधान खारेज गरी दलाल तथा नोकरशाही पुँजीवाद, सामन्तवाद र साम्राज्यवाद विरोधी अन्तर्वस्तुमा आधारित जनसंविधानको निर्माणका लागि आधार तयार पार्नेछ। देश र जनताका लागि वर्तमान राज्य संस्था व्यवस्था र संसदवादी राजनीतिक दलहरूको विरोधमा पार्टीले सशक्त क्रान्तिकारी र अग्रगामी विकल्प चाहिएको निष्कर्ष निकालेको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन भएमा मात्र मुलुकमा कानुनी राज्य र बहुलवादमा आधारित संसदीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन बुझ्दै उहाँले मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन भए मात्र मानवाधिकारको प्रत्याहुतिबाट कोही पनि नागरिक वञ्चित हुनु नपर्ने उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले मानवाधिकारको प्रत्याहुति दिलाएर आयोग सदैव सर्वसाधारण जनताका लागि आस्था, विश्वास र भरोसाको केन्द्र बन्नुपर्ने सुझाव दिनुभएको छ। उहाँले आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्ने क्रममा यथार्थ र प्रभावकारी अनुगमनमा जोड दिँदा अझ मानवाधिकार मैत्री हुन सघाउ पुग्ने धारणा व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले नेपालमा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक लगायतका कुनै पनि प्रकारका विभेद हुन नदिई समानता, समावेशिता र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने राष्ट्रिय सङ्कल्पलाई साकार पार्न आवश्यक रहेको बताइएको छ। उहाँले लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक हक, बालिग मताधिकार, पूर्ण प्रेस स्वतन्त्रता लगायत
लगायत आधारभूत लोकतान्त्रिक मूल्य र मान्यतालाई व्यवहारमा उतार गरी मानव अधिकारको परिपालना गर्ने संस्कृतिको निर्माण गर्नेतर्फ हामी सबैको ध्यान जान आवश्यक रहेको बताउनु भएको छ। मानवाधिकार हननका घटनाको उजुरीमा छानबिन तथा अनुसन्धान गरी कारबाहीका लागि सिफारिस गर्ने काम तथा नेपाल पक्ष भएका मानवाधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयनको अनुगमन गर्ने दायित्व समेत रहेकाले आयोगको जिम्मेवारी बढ्दै गएको पनि उहाँले बताउनु भएको छ। सो क्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगको आर्थिक ऐन 2079 को वार्षिक प्रतिवेदनका बारेमा संक्षिप्त जानकारी पनि गराउनु भएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङले पछिल्लो समय मुलुकमा स्थिरता निम्त्याउने चलखेल भइरहेको बताउनु भएको छ। प्रेस सेन्टरद्वारा महेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, मुलुक अहिले अग्रगामी दिशातर्फ गइरहेकाले व्यवस्था उल्टने अवस्था होइन उहाँको भनाइ छ। उहाँले जनताको समस्या बुझ्नका लागि आफ्नो पार्टीले विशेष रूपान्तरण अभियान सुरु गरेको पनि उहाँले बताउनु भएको छ। जनता र पार्टीको नङ र मासुको सम्बन्ध हुनुपर्छ उहाँले भन्नुभयो। यसै अभियान अन्तर्गत पार्टीका नेता कार्यकर्ता जनताको घर दैलोमा पुग्नेछन्। सरकारले जनतालाई सुशासनको प्रत्याभूति दिन परिणाममुखी काम गरिरहेको उहाँले बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत संसदीय सुनवाई समितिका सदस्यहरूले समितिमा हुने सुनवाई प्रक्रियाबारे मिश्रित धारणा व्यक्त गरेका छन्। समितिको बैठकमा पशुपति शमशेर जबराले पोर्चुगलका लागि आवश्यक राजदूत र सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित व्यक्तिको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्टि र औचित्य स्पष्ट पार्न लगाउनुपर्ने बताउनुभयो। प्रस्तावित व्यक्तिहरूलाई आमन्त्रण गरी छलफल गर्नुपर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम गृह मन्त्रालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन पारित गर्न उहाँले अनुरोध गर्नुभयो। त्यसैगरी ज्ञानेन्द्रबहादुर कार्कीले समितिबाट निर्णय गर्ने कुरामा ढिलाइ नगर्न आग्रह गर्नुभएको छ। समस्याहरूलाई समाधान गर्न कसरी छिटो निर्णय निकाल्न सकिन्छ भन्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्ने उहाँको भनाइ छ। समितिका अर्का सदस्य महेश बर्तौलाले यस विषयमा सभापतिले के गर्दा ठिक हुन्छ जस्तो लाग्छ त्यसमा आफू सहमत रहने उल्लेख गर्नुभएको छ। यो प्रक्रिया आवश्यक भएर अगाडि बढाएका छौँ वा कोही मानिसको नियुक्तिका लागि मात्रै अगाडि बढाएका छौँ भन्ने कुरा यो समितिले जानकारी पाउनुपर्ने उल्लेख गर्दै बर्तौलाले भन्नुभयो, यो अवस्था पश्चात जे निर्णय हुन्छ त्यो स्वीकार्य छ उहाँको भनाइरहेको छ। संसदीय सुनवाई समितिले पोर्चुगलमा नेपाली दूतावास खोल्नुपर्ने कारणबारे छलफल गर्न परराष्ट्र मन्त्री एनपी साउदलाई बोलाएको छ। यस विषयमा शुक्रबार परराष्ट्र मन्त्रीसँग छलफल गर्ने समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभयो। बैठकमा एमाले सांसद महेश बर्तौलाले अहिले पोर्चुगलमा नेपाली दूतावास खोल्नुपर्ने कारणबारे सरकारले जवाफ दिनुपर्ने बताउनुभयो। उहाँले सरकार आर्थिक समस्यामा रहेका बेला नयाँ राजदूतावास खोल्नु बोझिलो मात्र हुने बताउनु भएको छ। यद्यपि सरकारले पोर्चुगलमा नेपाली दूतावास खोल्ने निर्णय गर्दै राजदूतमा सनिल नेपाललाई सिफारिस समेत गरिसकेको जनाइएको छ। समितिको बैठकमा नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्रबहादुर कार्कीले यस विषयमा परराष्ट्र मन्त्रीसँग छलफल गर्न आवश्यक भए गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। यसै बीच पोर्चुगलका लागि प्रस्तावित आवश्यक राजदूत तथा सर्वोच्च अदालतका लागि सिफारिस 6 जना न्यायाधीशहरू विरुद्ध 11 वटा उजुरी परेको छ। संसदीय सुनवाई समितिको बिहीबार बसेको बैठकमा पोर्चुगलका लागि प्रस्तावित राजदूत सनिल नेपाल र सर्वोच्च अदालतको न्यायाधीश पदका लागि प्रस्तावित सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल विरुद्ध 11 वटा उजुरी परेको समितिका सभापति ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिनुभयो। बैठकमा समितिका सदस्यहरूले सो उजुरी उप प्रस्तावित राजदूत तथा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको कार्ययोजना पनि अध्ययनका लागि वितरण गरिएको जनाइएको छ। पोर्चुगलका लागि प्रस्तावित राजदूत र सर्वोच्च अदालतका प्रस्तावित 6 जना न्यायाधीशहरूको उजुरी र कार्यान्वयन अध्ययनका लागि समितिका सदस्यहरूलाई वितरण गरिएको पनि समिति सदस्य राणाले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले गत मक्सिर 9 गते बसेको बैठकले पोर्चुगलका लागि प्रस्तावित राजदूत र सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको थियो। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूत र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। समितिको बैठक मक्सिर 22 गते अपराह्न 2:30 बजेका लागि बोलाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न 6 जना कारागारबाट रिहा भएका छन्। उच्च अदालत पाटनले तोकेको धरोटी बुझाउने 5 जना र साधारण तारिखमा छाड्न आदेश भएका आशिष बुढाथोकी छुटेको बताइएको छ। 6 जनालाई थुनमुक्त गरिएको केन्द्रीय कारागारका जेलर ललित बस्नेतले जानकारी दिनुभयो। धरोटी तिरेर रिहा हुनेमा शमशेर मिया, नरेन्द्र केसी, हरिभक्त महर्जन, रामशरण केसी र सन्दीप रायमाझी रहेको बताइएको छ। सन्दीप रायमाझी पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा हुन्। शरणार्थी प्रकरणमा टोपबहादुर अझै थुनामा छन्। उच्च अदालतका न्यायाधीश जनक पाण्डे
पाण्डे र प्रकाश करेलको संयुक्त इजलासले मक्सिर 15 मा सन्दीप सहितका 6 जनालाई धरौटीमा छाड्न आदेश गरेको थियो। धरौटीमा छाड्न आदेश भएका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल चाहिँ थुनामाइरहेका छन्। रिजालले धरौटी उजाएका छैनन्। उनलाई अदालतले 15 लाख धरौटी लिएर रिहा गर्न आदेश गरेको थियो। कारागारमा सँगै बस्नेहरूसँग धरौटी रकम बारे रिजालले भनेका छन् त्यति धेरै पैसा तिर्न सक्ने अवस्था छैन। धरौटी रकम उजाएका 5 जनालाई प्रहरीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपस्थित गराएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि आयुक्तहरूसँग धरौटी लिएर छोड्ने निर्णय गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अधिकारीहरूले रायमाझी सहित 5 जनालाई साधारण तारिखमा रिहा गर्ने निर्णय गरेको जनाइएको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायकी मध्येका 3 जनालाई नक्खु कारागारमा सरुवा गरिएको छ। सानु भण्डारी, केशव दुलाल र सन्देश शर्मालाई कारागार कार्यालय नक्खुमा सरुवा गरिएको केन्द्रीय कारागारका जेलर ललित बस्नेतले जानकारी दिनुभयो। भण्डारी र दुलाललाई केही समय अघि नै सरुवा गरिएको थियो। उच्च अदालतले पूर्वपक्षमा नै राख्न आदेश गरेपछि शर्मालाई पनि नक्खु चलान गरिएको हो। असार 1 मा जिल्ला अदालत काठमाडौँले 16 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको थियो। जिल्ला अदालतले धरौटी लिन आदेश गरेका टङ्क गुरुङ, लक्ष्मी महर्जन, आशिष बुढाथोकी र केशव तुलाधरलाई उच्चले साधारण तारिखमा छाड्न भनेको हो। वैदेशिक रोजगार विभागले अनलाइन मार्फत नै श्रम स्वीकृति लिन आग्रह गरेको छ। श्रम स्वीकृतिको काम पूर्ण रूपमा अनलाइन मार्फत हुँदै आएको भन्दै विभागले अनलाइन मार्फत नै लिन अनुरोध गरेको हो। यस्तै श्रम स्वीकृति नभई हवाई टिकट नलिन पनि विभागको आग्रह छ। वैदेशिक रोजगार व्यवस्थापन प्रणाली फेमिस मार्फत अनलाइनबाट घरबाट नै सेवा प्राप्त हुने गरी व्यवस्था मिलाइएको भन्दै विभागले कार्यालयमा भौतिक रूपमा उपस्थित नहुन भनेको छ। केही दिन अघिसम्म फेमिसमा समस्या आएपछि श्रम स्वीकृति लिन भौतिक रूपमै कार्यालय पुग्नेको भिड लाग्ने गरेको थियो। अहिले फेमिसमा देखिएको समस्या समाधान भइसकेको भन्दै विभागले कार्यालयमा नआएर अनलाइनबाट नै श्रम स्वीकृति लिन अनुरोध गरेको हो। उपलब्ध जनशक्तिको आधारमा दैनिक टोकन खुल्ला गरी सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको भन्दै विभागले टोकन प्राप्त गरेको मिति र समयबाट प्राविधिक कारणले सम्भव भएसम्म 72 घण्टाभित्र अनलाइन रूपमा श्रम स्वीकृति सम्बन्धी सेवा दिने प्रतिबद्धता पनि जनाएको छ। काठमाडौँ उपत्यकाको फोहोर सधैँ सबैको टाउको दुखाइको विषय बनिरहेको छ। फोहोरको वैज्ञानिक व्यवस्थापनको पक्षलाई नजरअन्दाज गर्दाको परिणाम डम्पिङ साइटका जनता रोगका कारण मर्न बाध्य छन्। उपत्यकावासी कुनै पनि बेला फोहोर रोकिने त्रासमा छन्। फोहोर व्यवस्थापन बारे सम्पूर्ण अधिकार बोकेका काठमाडौँ उपत्यकाका स्थानीय सरकार एक अर्कालाई देखाइदिने घमण्डले कुनै पनि बेला अप्रिय अवस्था आउन सक्ने अवस्था छ। काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको बन्चरी डाँडामा विसर्जन गर्न थालिएको छ। यो स्थानमा फोहोरको वैज्ञानिक व्यवस्थापन र दीर्घकालीन समाधानका लागि संघीय सरकारको लगानी छ। यसको जिम्मा 2018 मा नेप वेस्ट नामको निजी कम्पनीलाई सरकारले दिइसके पनि पूर्ण रूपमा काम हुन सकेको छैन। पछिल्लो समय त काठमाडौँ उपत्यकाका नगरपालिकाहरूको साझा बनिएको मेयर्स फोरममा विवाद समेत देखिएको छ। यस विवादले फोहोरको व्यवस्थापन कार्य तत्काल नहुने देखिएको छ। यस विषयमा मेयर फोरमका अध्यक्ष समेत रहनुभएका ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले फोहोरको वैज्ञानिक व्यवस्थापन गर्ने जिम्मा पाएको कम्पनीलाई काम गर्न दिने वातावरण बनाउनु पर्ने बताउनुभयो। काम नगराउने भए सम्झौता रद्द गर्न सरकारसँग स्पष्ट भन्नुपर्ने उहाँको भनाइ छ। उहाँले अधिकार छ भनेर ल्यान्डफिल साइट क्षेत्रका जनताको स्वास्थ्यमा खेलवाड गर्ने नहुने बताउनुभयो। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा देखिएको उदासीनताले कुनै पनि बेला फोहोर रोकिने अवस्था रहेको अध्यक्ष महर्जनको भनाइरहेको छ। फोहोर व्यवस्थापनमा अहिलेको समस्या निकै भयावह छ। जहिले पनि बन्द हुन सक्ने अनि नेपोस्ट संस्थासँग भएको उपत्यकाभित्रको फोहोर व्यवस्थापन सम्झौता कि कार्यान्वयन कि रद्द हुनुपर्छ भन्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले जुन कुरा भन्नुभएको छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राजा महेन्द्रले निर्माण गरेको दियालो बंगला सर्वसाधारणका लागि खुल्ला गरिने भएको छ। नेपाल ट्रस्टका प्रवक्ता दीपक राज नेपालले दियालो बंगला सर्वसाधारणका लागि खुल्ला गर्ने विषयमा सैद्धान्तिक सहमति भएको जानकारी दिनुभयो। तर बंगला कसरी खुलाउने, कसरी व्यवस्थापन र सञ्चालन गर्ने भन्ने विषयमा निर्णय भइ नसकेको उहाँले बताउनु भएको छ। भरतपुर महानगरपालिका 1 आँपटारी स्थित नेपाल ट्रस्टको स्वामित्वमा रहेको दियालो बंगला दरबार र परिसर संग्रहालयको रूपमा सर्वसाधारणका लागि खुल्ला गर्ने सम्बन्धमा सञ्चालन सम्बन्धी आवश्यक कार्यविधिको मस्यौदा तयार गर्ने र सोको लागि आवश्यक व्यवस्थापकीय तयारी गर्ने निर्णय भएको छ। बैठकको निर्णयबारे जानकारी दिँदै प्रवक्ता नेपालले भन्नुभयो, पहिले व्यवस्थापकीय तयारी गरेपछि बल्ल कहिलेबाट खोल्ने, के खोल्ने, मोडालिटी कसरी जाने भन्ने पछि हुन्छ उहाँको भनाइ छ। यसअघि भरतपुर महानगरपालिकाले बंगला खुलाउन आग्रह गरेर नेपाल ट्रस्टलाई पत्राचार गरेको थियो। महानगरले सन् 2024 लाई भरतपुर भ्रमण वर्षका रूपमा घोषणा गरेको छ। महानगरले भ्रमण वर्षको अवसरमा बंगला खुलाउन आग्रह गरेको थियो। ट्रस्टका प्रवक्ता नेपालले बंगलालाई कसरी खुल्ला गर्ने भन्ने निर्णय हुन केही समय लाग्ने बताउनु भएको छ।
नेपाल विद्युत प्राधिकरण चन्द्रपुर वितरण केन्द्रले सडक बत्ती टावर लाइटको लाइन काटेपछि ओडावासी समस्यामा परेका छन्। चन्द्रपुर नगरपालिकाको वडा नम्बर 4, 5 र 6 मा 37वटा, वृन्दावनको विभिन्न ओडामा 17वटा र गजुरा नगरपालिकामा 7वटा गरी 61वटा सडक बत्तीको लाइन काटिएको। लाइन काटिए पनि वडा कार्यालयले विद्युतीय मिटर जडानमा चासो दिएको छैन। चन्द्रपुर 6 का कामेश्वर चौधरीका अनुसार टावर लाइट जडान भएपछि रातिको समयमा हिन्डुल गर्न सहज भएको थियो। टावर लाइटको उज्यालो निकै परसम्म पुग्ने हुँदा राति हिन्डुल गर्दा डर नहुने गरेको उहाँको भनाइ छ। लाइन काटेसँगै स्थानीय बासिन्दा निराश बनेका छन्। टावर लाइट जडान हुँदा चोरीको घटनामा समेत कमी आएको औल्याउँदै स्थानीयले लाइन पुनः जडान गरिनुपर्ने माग गरेका छन्। करिब 11 मिटर अग्लो टावर लाइटको 4 देखि 6वटा प्यानल सहित बालिएको सडक बत्तीको लाइन काटिएपछि सम्बन्धित ओडाका वडा अध्यक्षले मिटर जडान गर्न आनाकानी गरिरहेको स्थानीयवासीको भनाइरहेको छ। यता चन्द्रपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिलाल पुरीले नगरपालिका मातहतमा रहेका नगरपालिका कार्यालय, स्वास्थ्य संस्था, पशु तथा कृषि कार्यालय र वडा कार्यालयमा जडित मिटरको मात्र भक्यौता रकम भुक्तानी गर्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरण चन्द्रपुर वितरण केन्द्रका प्रमुख धीरेन्द्र यादवका अनुसार दशैं अघि नै जडान भएका ती बत्तीको मिटर राख्न वितरण केन्द्रले पटक पटक आग्रह गर्दा पनि वडा अध्यक्षले बेवास्ता गरेका कारण बाध्य भएर लाइन काट्नु परेको बताउनुभयो। वडा कार्यालयले मिटर लिन चाहेमा निःशुल्क उपलब्ध गराई पुनः लाइन जोडिने पनि उहाँले बताउनु भएको छ। भ्रष्टाचार मुद्दामा अदालतबाट दोषी ठहर भई सजाय सुनाइएका 5 जना फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई सजाय भुक्तानीका लागि मोरङ जिल्ला कारागार चलान गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई मोरङका विभिन्न स्थानबाट पक्राउ गरिएको। कोशी प्रदेश प्रहरी कार्यालयको सुरक्षा सुनिश्चितता अभियान 2080 अन्तर्गत फरार प्रतिवादी पक्राउ अभियानलाई निरन्तरता दिने क्रममा 5 जना अभियुक्त पक्राउ परेको बताइएको छ। भ्रष्टाचार, राजस्व रकम हिनामिना मुद्दामा ती अभियुक्तलाई विशेष अदालत बबरमहल काठमाडौँको मिति 2079 चैत 8 गतेको फैसलामा सजाय तोकिएको थियो। पक्राउ पर्नेमा 7 वर्ष 11 महिना 23 दिन कैद र 4,34,05,594 रुपैयाँ जरिवाना तोकिएका विराटनगर महानगरपालिका 3 का मणिराज दाहाल, 6 वर्ष कैद र 1,01,65,812 रुपैयाँ जरिवाना तोकिएका कुमार बहादुर कटुवाल लगायत रहेको जनाइएको छ। पक्राउ पर्नेमा अन्यमा 9 वर्ष कैद र 28,15,93,884 रुपैयाँ जरिवाना तोकिएका टिकाराम अधिकारी, 8 वर्ष 6 महिना कैद र 22,45,27,676 रुपैयाँ जरिवाना तोकिएका देवराज नेपाल र 8 वर्ष कैद र 12,35,29,342 रुपैयाँ जरिवाना तोकिएका विराटनगर 4 का नयराज नेपाल रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई पक्राउपछि मोरङ जिल्ला अदालतमा उपस्थित गराएर जरिवाना र कैद भुक्तानीका लागि मोरङ जिल्ला कारागार पठाइएको प्रहरीले जनाएको छ। पश्चिमी वायु र भारतको छत्तीसगढ माथिको आकाशमा रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभावले काठमाडौँ सहित देशका अधिकांश क्षेत्रको आकाश बादलले ढाकेको छ। बिहिबार बिहानदेखि नै घाम नलागेका कारण चिसो बढेको छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद गंगा नगरकोटीका अनुसार कर्णाली र सुदूरपश्चिम प्रदेश बाहेक क्षेत्रमा मौसम सफा छैन। यो आंशिक बदली मात्र हो, वर्षाको सम्भावना पनि छैन उहाँको भनाइ छ। बिहिबार दिउँसो कोशी, मधेस र बागमती प्रदेशमा मौसम बदली भएको नगरकोटीले बताउनु भएको छ। कोशी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहनुका साथै उच्च पहाडी र हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। काठमाडौँको वायुको तापक्रम 14 डिग्री सेल्सियस रहेको थियो दिउँसो भने पारदर्शिता 3500 किलोमिटर रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी काठमाडौँमा बिहिबार बिहान 6 बजेको न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस थियो। अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसको बीचमा रहेको मौसमविद नगरकोटीले बताउनु भएको छ। बिहिबार राति कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रहनेछ भने अन्य क्षेत्रमा सामान्यतया मौसम सफा रहने जनाइएको छ। वायु प्रदूषणले हुने जोखिम रोक्न काठमाडौँ सहित विश्वका 8 ठूला शहरका प्रमुखहरूले संयुक्त प्रतिबद्धता जनाएका छन्। संयुक्त अरब इमिरेट्स यूएईमा संयुक्त राष्ट्र संघको जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलन COP 28 चलिरहँदा स्वस्थ शहरका लागि साझेदारी पार्टनरशिप फर हेल्दी सिटिजको विश्व सञ्जालमा आबद्ध शहरका प्रमुखहरूले जुम बैठक मार्फत यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रतिबद्धता जनाउने शहरहरूमा काठमाडौँ महानगरपालिका सहित अमेरिकाको शिकागो, रोमानियाको बुखारेस्ट, ब्राजिलको फोर्टालिजा, इन्डोनेसियाको जाकर्ता, बङ्गलादेशको ढाका, रवंदाको किगाली र उगाण्डाको काम्पाला रहेका छन्। प्रमुखहरूले बुधबार साँझ सार्वजनिक एक संयुक्त प्रतिबद्धतामा भनेका छन्, जनसङ्ख्याको आकार र चुनौतीहरूसँगको निकटताले शहरहरूले परिवर्तनको उदाहरणीय नेतृत्व गर्न सक्ने प्रचुर सम्भावना बोकेका छन्। COP 28 मा विश्व नेताहरू भेला भइरहँदा हामी विश्वभरका शहरहरूलाई वायु अनुगमनका प्रभावकारी कार्यक्रमहरू गर्न र आफ्ना नागरिकको जीवनस्तर सुधार गर्न तथ्याङ्कमा आधारित सार्वजनिक स्वास्थ्य सेवा प्रवर्धन गर्न आह्वान गर्दछौँ भनिएको छ। प्रतिबद्धता व्यक्त गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह
शाहले वायु गुणस्तर अनुगमन सञ्जाललाई सुदृढ गरेर भरपर्दो नीति सहित विद्यमान वायु प्रदूषण न्यूनीकरण गर्ने नीति रहेको बताउनुभयो। समुदायलाई सचेत बनाउँदै प्रदूषण न्यूनीकरणमा उत्तरदायी बनाउन लक्षित कार्यक्रमहरू सञ्चालनका क्रममा रहेकोले बताउनुभयो। बंगलादेशको ढाका उत्तर नगरका प्रमुख मोहम्मद अतिकुल इस्लामले आफ्नो शहरले प्रदूषण मापन यन्त्रहरू जडान गरेर वायु गुणस्तर निगरानीलाई थप बलियो बनाउँदै प्रभावकारी जनस्वास्थ्य नीति अवलम्बनको क्रममा रहेको बताउनु भएको छ। रोजगारीको सिलसिलामा कुवेतमा पुगेर चरम श्रम शोषणमा परेकी म्याग्दीको बेनी नगरपालिका 9 घतान काउली गौडाकी हिरा कुमारी चोखालको सकुशल उद्धार भएको छ। आकर्षक तलबको प्रलोभन पारेर भारत हुँदै कुवेत पुगेकी 33 वर्षीय चोखालले आफूमाथि चरम श्रम शोषण भएको भन्दै उद्धारका लागि अनुरोध गरेपछि म्याग्दी प्रवासी नेपाली संघ मोना कुवेत, मोना अन्तर्राष्ट्रिय, त्यस्तै गरी गैर आवासीय नेपाली संघ NRNA कुवेत लगायतले उनको उद्धारमा लागेका थिए। कुवेतबाट नेपाल फर्किएकी चोखाल बुधबार आफ्नो घरमा पुग्नु भएको छ। उहाँलाई घर परिवार र छिमेकीले फुलमाला लगाएर स्वागत गर्दै खुसी बाँडे। करिब 8 महिना अघि जटिल रोगबाट ग्रसित श्रीमानको उपचार र छोराछोरीको शिक्षा दीक्षाका लागि भारत हुँदै उहाँ कुवेत पुग्नु भएको चोखाल घरेलु काममा चरम शोषणमा पर्नु भएको थियो। दैनिक 18 घण्टासम्म काममा लगाउने र मानसिक तथा शारीरिक यातना दिने गरेको र समयमा पारिश्रमिक समेत नदिएपछि आफूले उद्धारका लागि अपिल गरेको उहाँले बताउनुभयो। धादिङमा मृत भेटिएका कलाकार प्रकाश ढकालको घटनामा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। गत मक्सिर 3 गते बेनीघाट रुराङ गाउँपालिका वडा नम्बर 7 कृष्णभिरमा ढकाल मृत फेला परेका थिए। उनको मृत्यु भएपछि प्रहरीले बस चालक सहित 4 जनालाई पक्राउ गरेको हो। बस चालक साउ र 2 जना सहचालकसँग विवाद भएपछि ढकाललाई रातिको समयमा घटनास्थल नजिकै छोडेर गएको जिल्ला प्रहरी कार्यालयका एसपी गौतम मिश्रले जानकारी दिनुभएको छ। यसरी रातको समयमा छोडेपछि ढकालको मृत्यु भएको भन्दै प्रहरीले 4 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई प्रहरीले कर्तव्य ज्यान मुद्दामा म्याद थपेर अनुसन्धान गरिरहेको छ। ढकालको शव कृष्णवीर स्थित त्रिशुली नदी किनार खोजमा फेला परेको थियो। उनी स्याङ्जाको चापाकोट नगरपालिका वडा नम्बर 7 का हुन्। उनी काठमाडौँ बस्ने गर्थे। स्याङ्जाबाट काठमाडौँ फर्कने बेलामा उक्त घटना भएको हो। त्रिशुलीमा राफ्टिङ गर्नेहरूले खोजमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। खोजबाट शव मक्सिर 4 गते बाहिर निकालिएको थियो। बिहिबार आयोजित एक पत्रकार सम्मेलनमा नेपाली कथानक चलचित्र 1155 निर्माण घोषणा गरिएको छ। केशव पाण्डेको निर्देशनमा बन्न लागेको फिल्मलाई क्राइम थ्रिलर भनिएको छ। महेश त्रिपाठी, सृष्टि श्रेष्ठ, सागर खनाल, करिश्मा श्रेष्ठ, विशाल पहाडी, बुद्धि तामाङ, MS अग्रजको अभिनय हुनेछ। निर्देशक पाण्डेसँगै अग्रज र शेखर घिवालीको पटकथा रहेको फिल्मको छायाङ्कन शनिबारदेखि हुने बताइएको छ। चलचित्र फिल्मको निर्माण तथा गुड जब आर्ट्सको सहकार्यमा निर्माण हुने फिल्ममा श्याम शर्मा र सरोजा शर्मा निर्माता तथा जुनानाथ सापकोटा सहनिर्माता हुनेछन्। म राम्रो दर्शक हुँ। 1 दशकदेखिको चलचित्र सम्बन्धी अनुभवलाई सँगालेर कथा तयार पारेको हुँ। निर्देशक पाण्डेले भन्नुभएको छ, यो चलचित्रमा कथा नै स्टार हो। यहाँ कलाकार भन्दा पनि पात्र देखिनेछन्, उहाँको भनाइरहेको छ। निर्देशक पाण्डेले चलचित्र सम्बन्धी सो अध्ययनले आफूलाई प्रभावित बनाएको लेखक तथा कलाकार अग्रजले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी प्रवासमा एक साँझ भेटिँदा चलचित्र सम्बन्धी एउटा भएको छलफलले आजको सहकार्य जुरेको हो। क्राइम थ्रिलर र सस्पेन्स भए तापनि पूर्ण रूपमा मनोरञ्जनात्मक चलचित्र भन्ने छ उहाँको भनाइ छ। अभिनेत्री श्रेष्ठले कथाले नै आफूलाई आकर्षित गरेको बताउनुभयो। मैले कथा पढेपछि अगाडि के होला भनेर जिज्ञासु बन्थेँ। यो चलचित्र मार्फत हामी पात्रको रूपमा चिनिनेछौँ। मेरो करियरलाई अगाडि बढाउने खालको चलचित्र बन्ने छ भन्नेमा विश्वस्त छु, उहाँले भन्नुभएको छ। अभिनेता त्रिपाठीले आफूले नयाँ भूमिका प्राप्त गरेको बताउनुभयो। मैले अहिलेसम्म आफूलाई प्रस्तुत गर्न पाएको भूमिकाले आकर्षित गरेर सहकार्य सम्भव भएको हो। नयाँ टिम देखिए तापनि चलचित्रप्रतिको अध्ययन र अनुभवले हामीभित्र रहेको प्रतिभा पर्दामा देखिनेछ भन्नेमा विश्वस्त छु, उहाँले भन्नुभएको छ। डेब्यु गर्न लागेका अभिनेता सागर खनालले चलचित्रको सैद्धान्तिक अध्ययनलाई व्यावहारिक रूपमा प्रयोग गर्न लागेको बताउनु भएको छ। प्रद्युम्न मिश्रको छायाङ्कन, पासाङ दावा शेर्पाको सम्पादन, अल्मोडा राणा उप्रेती र कुशल आचार्यको सङ्गीत, कविराज गवतराजको नृत्य निर्देशन, देव महर्जनको द्वन्द निर्देशन, शायद कार्कीको मुख्य सहायक निर्देशन रहनेछ। फिल्मको कथावस्तु 6 पात्र वरपर घुम्छ। विभिन्न विशेषता बोकेका चरित्रले निम्त्याउने घटनाक्रमले सृजना गर्ने परिस्थिति यसमा चित्रण गरिने जनाइएको छ। बिहिबार पनि नेप्सेको वृद्धिले निरन्तरता पाएको छ। अघिल्लो दिन जम्मा 3 अङ्कले बढेको जार बिहिबार भने 11.73 अङ्कले बढेको छ। अघिल्लो दिन 1 अर्ब 14 करोडको कारोबार भएकोमा बिहिबार 2 अर्ब 79 करोड रुपियाँको कारोबार भयो। नेपाल पुनर्विमा कम्पनी र ग्लोबल IME ब्याङ्कको संस्थापक सेयरको उच्च कारोबारले समग्र कारोबार रकम बढ्न गएको छ। बिहिबारको कारोबार असोज 4 गते यताकै उच्च रहेको जनाइएको छ। कुल 175 कम्पनीको मूल्य बढ्दा 57 को घट्यो भने 8 को स्थिर रह्यो। केही दिन अघिसम्म जीवन बिमा समूहमा देखिएको लगानीकर्ताको आकर्षण बिहिबार भने
पनि निर्जीवन बीमामा सरेको छ। निर्जीवन बीमा समूह सबैभन्दा धेरै 2.1% बढ्यो, जलविद्युत समूह 1% बढ्यो, ब्याङ्किङ 6.9, विकास ब्याङ्क 20, फाइनेन्स 11, होटल तथा पर्यटन 32, जलविद्युत 20, जीवन बीमा 8, उत्पादन 31, माइक्रो फाइनेन्स 2, निर्जीवन बीमा 209 र अन्य समूह 1 अङ्क बढे। व्यापार समूह भने 13 अङ्क घटेको छ। त्रिशुली जलविद्युत कम्पनीको मूल्य 10% बढ्यो। केही दिन अघि प्राथमिक शेयर दोस्रो बजारमा सूचीकृत भएको यो कम्पनीको बिहीबार पहिलो कारोबार हो। कम्पनीको मूल्य प्रतिकिता 294 रुपैयाँ 80 पैसा पुगेको छ। समाज लघुवित्त CYC लघुवित्तको मूल्य पनि 10% बढ्यो। आशा लघुवित्तको साथ बुद्धभूमि हाइड्रोपावरको 5.8, हाथवे इन्भेस्टमेन्टको 5 तथा नेपाल इन्सुरेन्सको 5% मूल्य बढ्यो। ग्लोबल IME लघुवित्तको मूल्य सबैभन्दा धेरै 7.8, मन्दाकिनी हाइड्रोको 5.4, विजय लघुवित्तको 5, मेन्सियम हाइड्रोको 2.9% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेपाल पुनर्बीमा कम्पनी संस्थापक सिटिजन लाइफ इन्सुरेन्स, सोनापुर मिनरल्स, माउन्टेन इनर्जी र ग्लोबल IME ब्याङ्क संस्थापक शेयर क्रमशः अगाडि रहेको जनाइएको छ। गाजामा जारी युद्धको गम्भीरतालाई ध्यानमा राख्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 79 लागू गर्नुभएको छ। यो धारा संयुक्त राष्ट्रसङ्घको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली प्रावधान हो। यस अन्तर्गत संयुक्त राष्ट्रसङ्घका महासचिवले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई खतरामा पार्न सक्ने कुनै पनि मुद्दामाथि सुरक्षा परिषदको ध्यानाकर्षण गराउन सक्छन्। BBC का अनुसार संयुक्त राष्ट्रसङ्घको इतिहासमा 9 पटक मात्र यो प्रयोग भएको यो धारा दशकौंदेखि प्रयोगमा ल्याइएको थिएन। संयुक्त राष्ट्रसङ्घले गाजामा युद्धका कारण भइरहेको मानवीय विपत्तिका बारेमा केही सातादेखि चेतावनी दिँदै यसलाई रोक्न अपिल गर्दै आएको छ। अन्ततः बुधबार एन्टोनियो गुटेरेसले सबैभन्दा शक्तिशाली सङ्कटको सङ्केत गर्दै सदस्यको ध्यानाकर्षण गराउनु भएको छ। गाजाको मानवीय सङ्कटप्रति शक्ति राष्ट्रहरूको ध्यान केन्द्रित गराउँदै युद्धविराम गर्न यो कदमले भूमिका खेल्न सक्नेछ। UN काउन्सिलका अधिकांश सदस्य युद्धविरामको समर्थनमा छन्, तर इजरायलको नजिकको सहयोगी र संयुक्त राष्ट्रसङ्घमा भिटो अधिकार रहेको अमेरिका युद्धविरामको पक्षमा छैन। गुटेरेसले काउन्सिल सदस्यहरूलाई सम्बोधन गर्दै भन्नुभएको छ, गाजामा बस्ने सबै गम्भीर खतरामा बाँचिरहेका छन्, किनभने गाजाको कुनै पनि ठाउँ अब सुरक्षित छैन। गाजाको सम्पूर्ण स्वास्थ्य प्रणाली ध्वस्त भएकाले अस्पतालहरू युद्धभूमिमा परिणत भएको उल्लेख गर्दै उहाँले मानिसहरूसँग बाँच्नका लागि आवश्यक चिजहरू अभाव भइरहँदा इजरायलले निरन्तर बमबारी गरिरहेको बताउनुभयो। गुटेरेसले गाजामा सार्वजनिक व्यवस्था पूर्ण रूपमा ध्वस्त भइरहेको उल्लेख गर्दै यो पहिलेको जस्तो अवस्थामा फर्कन निकै गाह्रो देखिने उल्लेख गर्नुभएको छ। यस सङ्कटलाई थप बिग्रनबाट रोक्न र अन्त्य गर्न आफ्नो सबै शक्ति अन्तर्राष्ट्रिय समुदायले प्रयोग गर्नुपर्नेमा जोड दिँदै उहाँले युद्धविरामका लागि पहल गर्न आग्रह गर्नुभयो। बुधबार नै संयुक्त राष्ट्रसङ्घका मानवाधिकार प्रमुखले गाजापट्टिका प्यालेस्टाइनीहरू अत्यन्त गम्भीर त्रासमा बाँचिरहेको बताउँदै इजरायल र बीच तत्काल युद्धविराम गर्न आह्वान गर्नुभएको थियो। मानवाधिकार प्रमुख भोल्कर तुर्कले यस्तो सर्वनाशकारी मानवीय परिस्थितिहरूमा अपराध र अत्याचारहरू हुने उच्च जोखिम औल्याउनु भएको थियो। उहाँले बुधबार जेनेभामा भएको पत्रकार सम्मेलनमा गाजामा प्यालेस्टाइनीहरू चरम र गहिरो त्रासमा बाँचिरहेका छन्, गाजाका नागरिकहरू मात्र इजरायलले निरन्तर बमबारी गरिरहेको छ र सामूहिक रूपमा दण्डित गरिएको छ। उनीहरू मृत्यु, घेराबन्दी, विनाश र खाद्यान्न, पानी, जीवनरक्षक चिकित्सा सामग्री र अन्य अत्यावश्यक वस्तुहरू जस्ता अति आवश्यक मानवीय आवश्यकताहरूबाट ठूलो मात्रामा विक्षिप्त रहेका छन् भनिएको छ। प्यालेस्टाइनी इलाकामा बसोबास गर्ने 22 लाख मानिसमध्ये 19 लाख विस्थापित भएको र उनीहरूलाई अस्वस्थकर र अस्वस्थ परिस्थितिमा दक्षिणी गाजामा निरन्तर घट्दो र अत्याधिक भिडभाड हुने स्थानमा धकेलिएको उहाँले बताउनु भएको छ। इटालीले आधिकारिक रूपमा चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना छोडेको छ। इटाली पहिलो पटक 2019 मा यस परियोजनामा सामेल भएको थियो। यो परियोजना मार्च 2024 मा सकिँदै थियो। इटालीले यस अवधिभन्दा 3 महिना अघि चीनलाई सूचना दिएको थियो। रोयटर्सका अनुसार एक चीनलाई पठाएको पत्रमा इटालीले BRI सम्झौता नवीकरण नगर्ने उल्लेख छ। चीनका राष्ट्रपति सी जिनपिङले सन् 2013 मा महत्त्वाकांक्षी योजनाको रूपमा BRI घोषणा गर्नुभएको थियो। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई नयाँ सिल्क रूट पनि भनिन्छ। यो धेरै देशको कनेक्टिभिटी प्रोजेक्ट हो। BRI अन्तर्गत एसिया, युरोप र अफ्रिकाका 70 देशलाई रेल, सडक र समुद्रबाट जोड्ने योजना छ। इटालीले आफ्नो अर्थतन्त्र र राम्रो पूर्वाधारको विकासका लागि बाह्य लगानीको कडा आवश्यकता महसुस गरिरहेको बेला चीनको BRI परियोजनामा सामेल भएको थियो। अन्य युरोपेली देशहरू जस्तै इटालीले पनि पछिल्लो दशकमा 3 वटा मन्दीको सामना गरेको थियो। युरोपियन युनियनसँग इटालीको राम्रो सम्बन्ध थिएन। यस्तो अवस्थामा वैदेशिक लगानीबाट देशको अर्थतन्त्रलाई टेवा दिन इटालीको झुकाव चीनतर्फ बढेको हो। 4 वर्षपछि इटाली सरकार चीनसँगको सम्झौताबाट पछाडि हटेको छ। अस्ट्रेलियाको आर्थिक वृद्धि तेस्रो त्रैमासिकमा 0.2% मा घटेको छ। अस्ट्रेलियाको आर्थिक वृद्धि सन् 2023 को तेस्रो त्रैमासिकमा 0.2% मा झरेको हो। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्सका अनुसार तेस्रो त्रैमासिकमा अस्ट्रेलियाको कुल गार्हस्थ उत्पादन GDP 0.2% ले बढेको छ। सेप्टेम्बरको अन्त्यसम्मको 12 महिनामा अस्ट्रेलियाको GDP 2.1% ले बढेको तथ्याङ्कले देखाएको छ। अस्ट्रेलियाको केन्द्रीय बैंक रिजर्भ बैंक अफ अस्ट्रेलियाले मङ्गलबार 2023 को अन्तिम बैठकमा ब्याज दर 4.35% मा राख्ने निर्णय गरेको थियो।
टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा अपरेसनका क्रममा लागु औषध ओसार प्रसार हतियारको तस्करी र डकन्तीमा संलग्न बेलायती सशस्त्र गिरोहका नेता पक्राउ परेको टर्की प्रहरीले जनाएको छ। इन्टरपोल रेड नोटिसद्वारा वान्टेड सान मोनाघनलाई केज 16 भनिने अपरेसनमा पक्राउ गरिएको टर्कीका आन्तरिक मन्त्री अली एर्लिकायाले बताउनुभयो। मन्त्रीका अनुसार मोनाघन अक्टोबरमा टर्की पुगेको जनाइएको छ। ललितपुर जिल्ला ब्याडमिन्टन सङ्घको आयोजना तथा बालकुमारी रिमिक्स क्लबको सहआयोजनामा दोस्रो ललितपुर मेयर कप राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता पुसको 3 गतिबाट सुरु हुने भएको छ। र्याङ्किङ प्रतियोगिता समेत रहेको प्रतियोगितालाई ललितपुर महानगरपालिकाको मुख्य प्रायोजन रहेको छ। प्रतियोगितामा पुरुष एकल, महिला एकल, अन्डर 17 छात्र छात्रा एकल, नेपाल ब्याडमिन्टन सङ्घको शीर्ष 20 वरियता बाहेकको पुरुष युगल र 45 वर्षमाथिको भेन्ट्रान युगल खुल्ला गरी 6 विधामा प्रतिस्पर्धा गराइने आयोजक ललितपुर जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्ष गोपाल महर्जङले जानकारी दिनुभयो। करिब 30 लाख लागत रहेको प्रतियोगितामा पुरुष एकल र महिला एकलतर्फ विजयी खेलाडीलाई नगद 40,000 का साथै मेडल प्रमाणपत्र र ट्रफी प्रदान गरिनेछ। त्यस्तै उपविजयी खेलाडीहरूले नगद 20,000 का साथ मेडल प्रमाणपत्र र ट्रफी प्राप्त गर्नेछन्। त्यस्तै तेस्रो स्थान प्राप्त गर्ने 2 खेलाडी प्रत्येकले नगद 10,000 का साथ मेडल प्रमाणपत्र र ट्रफी प्राप्त गर्नेछन्। त्यसैगरी पुरुष युगलतर्फका विजयी जोडीले 40,000 नगद, उपविजयी जोडीले नगद 20,000, तेस्रो स्थान प्राप्त गर्ने प्रत्येक जोडीले नगद 10,000 सहित मेडल प्रमाणपत्र र ट्रफी प्राप्त गर्ने जनाइएको छ। अन्डर 17 छात्र छात्रा तथा भेन्ट्रान्स युगलतर्फका विजयी खेलाडीहरूले नगद 20,000, उपविजयीले नगद 10,000 तथा तेस्रो स्थान प्राप्त गर्ने खेलाडीलाई नगद 5,000 मेडल प्रमाणपत्र र ट्रफी प्रदान गरिने जनाइएको छ। नेपाल ब्याडमिन्टन सङ्घको प्राविधिक सहयोगमा हुने प्रतियोगितालाई भव्य र सभ्य रूपमा सञ्चालन गर्नका लागि नेपाल ब्याडमिन्टन सङ्घका पूर्व उपाध्यक्ष ध्रुव महर्जनको संयोजकत्वमा प्रतियोगिता मूल समारोह समिति गठन गरिएको छ। ललितपुर बालकुमारी स्थित बालकुमारी रिमिक्स क्लबको आफ्नै कोर्टमा 5 दिनसम्म सञ्चालन हुने प्रतियोगिता विश्व ब्याडमिन्टन महासङ्घ, एसियन ब्याडमिन्टन महासङ्घ र नेपाल ब्याडमिन्टन सङ्घको नियमअनुसार खेलाइने जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि तिनी हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।